हामीले डिटेल स्टडी अफ अर्थम पढ्छौँ फेरि टिमा पोस्थुमा यसको मोडिफाइड साइन्टिफिक नेम मेटाफायर पोस्थुमा यसको बारेमा पनि हामीले केही आइडिया पाउँछौँ यो चाहिँ यसको पार्ट वान है फर्स्ट भिडियो यो डिटेल स्टडी अफ अर्थममा धेरै टपिकहरू छन् धेरै सिस्टमहरू छन् त्यसको बारेमा हामी एउटा एउटा पार्ट पार्ट गर्दै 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 पढ्नेछौँ होइन यो पहिलो पार्टमा चाहिँ हामीले यसको मर्फोलोजीहरू होइन त्यसपछि यसको क्लासिफिकेसन अनि यसको एक्सटर्नल फिचरहरू एक के के छ त्यहाँसम्म अनि एक्सटर्नल एप्पर्चरहरू होइन पोरहरू के के छन् होइन यसको बारेमा चाहिँ हामीले आइडिया पाउनेछौँ अनि नेक्स्ट पार्टहरूमा यसको एलिमेन्ट्री क्यानलदेखि चाहिँ हामी सुरु गर्नेछौँ ओके लेट्स प्रोसिड सबैभन्दा पहिला यो जुन अर्थोम छ नि यसको क्लासिफिकेसनको बारेमा हामीले बुझौँ जसलाई हामी सिस्टमेटिक पोजिसन भनेर पनि भन्छौँ है यो फाइलम एनेलिडामा पाइन्छ है फाइलम एनालिडामा कस्तो टाइपको एनिवललाई राखिन्छ त भन्दाखेरि जसको बडी सेग्मेन्टेड हुन्छ है मेटामेरिकल्ली सेग्मेन्टेड भनेको आउटर सेग्मेन्ट करेस्पोन्ड्स विथ इनर सेगमेन्ट भनेको बाहिरबाट पनि यो सेग्मेन्टेड हुन्छ भित्रबाट पनि सेग्मेन्टेड हुन्छ त्यसलाई हामी फाइलम एनालिडामा राख्छौँ अनि क्लास ओलीको चिटा भनेर भन्छ क्लास ओलीको चिटामा चाहिँ हामी यो सेग्मेन्टेड बडी विथ लोकोमोट्री अर्गन सिटा है सिटा यो जुन छ नि यसको लोकोमोट्री अर्गन अर्थनको त्यो भएको हुनाले चाहिँ यसलाई हामी क्लास ओलीको चिटामा राखेको है विथ लोको अर्गन सिटा अब जिनस यसको भेराइटीमा नै भइहाल्यो स्पेसिस पोस्थुमा नै भइहाल्यो कमन नेम हामी यसलाई अर्थम भनेर चिन्छौँ अनि यसको न्यु मोडिफाइड साइन्टिफिक नेम चाहिँ मेटाफायर पोस्तुमा अब क्लासिफिकेसन पछि हामी हेबिट एन्ड हेबिट्याइटतिर जाउँ कहाँ बस्छ त हेबिट के हो त है हेबिट चाहिँ यसको फ्री लिभिङ है फ्री लिभिङ हेबिट हो अनि यो कहाँ बस्छ त भन्दाखेरि सोइलमा इट लिभ्स इनसाइड द बरो अफ सोइल भनेर भन्छ होइन यसको बरोइङ हेबिट हुन्छ है सोइलमा पाल पार्छ र त्यही पालमा बस्छ अनि पाल पार्नको लागि यसले के गर्छ माउथले चाहिँ सोइललाई खाँदै जान्छ अनि त्यो सोइलमा भएको जति पनि माइक्रो अर्ग्यानिजमहरू छ जति पनि न्युट्रिएन्ट्सहरू छ त्यसलाई डाइजेस्ट गरेर अनडाइजेस्टेड सोइल नै भनौँ न यसको जुन एक्सक्रिटरी प्रोडक्ट हो यो चाहिँ एनएसको थ्रु यसले बाहिर फाल्छ जसलाई हामी के भन्छौँ कास्टिङ भनेर भन्छौँ कास्टिङ कास्टिङ भनेको यसको एक्सक्रिटरी प्रोडक्ट हो अब यो जुन अर्थोम छ अर्थोमलाई हामीले एग्रिकल्चरल बेनिफिटको लागि रेयरिङ पनि गर्न सक्छौँ है सो द रेयरिङ अफ अर्थोम इज कल्ड भर्मी कल्चर यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा भर्मी कल्चर भनेर भन्दोरहेछौँ अर्थोमको रेयरिङलाई भने अब यो जुन भर्मी कल्चर गरिन्छ के को लागि गरिन्छ त भन्दा यसले जुन कास्टिङ प्रोड्युस गर्छ नि त्यो लार्ज अमाउन्टमा हामीले पाउन सकौँ इन द फर्म अफ मेन्युर होइन त कम्पोस्ट मेन्युर सो so, यसको जुन म्यानुर छ यसलाई हामी के भन्छौँ त भन्दाखेरि भर्मी कम्पोस्ट भनेर भन्छौँ जुन मल हामीले निकाल्छौँ यहाँबाट होइन भर्मी कल्चरबाट हामीले अप्लाइन गर्ने मल भनेको के हो त भर्मी कम्पोस्ट अनि यसले के खाँदो रहेछ त भन्दाखेरि इट फिड्स अन ड्राई अर ग्रिन लिभ्स भनेर भन्छ डेड मेटेरियल्स इन्सेक्ट लार्बा एग्स होइन यी सबै कुराहरूमा चाहिँ यसले फिड अन गर्छ यो वाइडली डिस्ट्रिब्युटेड हुन्छ होइन वर्ल्ड वाइड जहाँ जहाँ सोइल पाउँछ त्यहाँ त्यहाँ यो पनि पाउँछ होइन इट इज डिस्ट्रिब्युटेड इन फर्टाइल अर लोमी सोइल भनेर भन्छ है अनि विच बरो एट द डेप्थ अफ अबाउट सिक्स इन्चेस लगभग यो नर्मल केसमा कुनै पनि सोइलमा ह्युमिडिटी छ मजाले होइन त्यो एकदमै मोइस्ट छ भने माथिल्लो सर्फेसमा नै पाउन सक्छ है माथि माथि पनि पाउन सक्छ यो सिक्स इन्चसम्म तल जान सक्छ भनौँ न तर यो जुन ड्राई सिजन नि होइन ड्रफ भनेर भन्छौँ हामी त्यो सिजनमा चाहिँ यो मोइस्चरको खोजीमा इट क्यान मुभ अप टु थ्री मिटर इन डेप्थ है यो तिन मिटरसम्मको डेप्थमा पनि जान सक्छ यो अर्थमको हेबिट एन्ड हेबिट्याटको बारेमा कुरा भयो त्यसपछि हामी यसको एक्सटर्नल स्ट्रक्चरको बारेमा स्टडी गर्छौँ है एक्सटर्नल स्ट्रक्चरमा हामी सेप एन्ड साइज कलर क्लाइटेलम सेग्मेन्टेसन सिटा अनि बडी वालको बारेमा चाहिँ कुरा गर्छौँ है यो यसको पिक्चर भयो अब सबैभन्दा पहिला सेप एन्ड साइजको बारेमा हामी कुरा गर्छौँ अब यसको सेप एन्ड साइजको बारेमा कुरा गरौँ यो जुन अर्थोम छ अर्थोम अलिकति सिलिन्ड्रिकल अर इलोङ्गेटेड टाइपको हुन्छ है यसको एन्टेरियर र पोस्टेरियर इन्डको बारेमा बुझाउन है म यहाँ पिक्चरबाट बुझाउन ट्राई गर्छु एन्टेरियर र पोस्टेरियर इन्डको बारेमा है यो जुन एन्टेरियर इन्ड छ नि अर्थमको पोस्टेरियर इन्डभन्दा सम रि हाउ इट इज पोइन्टेड पत्ता लगाउने दुईवटा तरिका छ एन्टेरियर र पोस्टेरियर इन्डलाई होइन एन्टेरियर इन्ड सम हाउ पोइन्टेड हुन्छ पोस्टेरियर इन्ड चाहिँ समहाउ ब्लन्ट हुन्छ एउटा त्यो हो पत्ता लगाउने तरिका एन्टेरियर र पोस्टेरियर अनि अर्को बाई लुकिङ एट द पोजिसन अफ क्लाइटेलम यहाँ जुन हामीले क्लाइटेलम देख्न सक्छौँ क्लाइटेलम भनेको एउटा मस्कुलर ब्यान्ड हो मस्कुलर ब्यान्ड जुन चाहिँ अर्थमको फोर्टिन्थ फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्टमा पाउँछ भनेपछि माउथ भनेको माउथतिरबाट फर्स्ट सेगमेन्ट सुरु हुन्छ भनेपछि एन्टेरियर रिजन ै माउथ लोकेटेड हुन्छ सो इन्टेरियर रिजनमा माउथ लोकेटेड हुने र सेग्मेन्टेसन त्यहीँबाट सुरु हुने भएको हुनाले यसको थर् यो फोर्टिन फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्टमा जुन क्लाइटेलम छ नि क्लाइटेलम कतातिर नजिक पाउँछ है जतातिर यो क्लाइटेलम नजिक पाउँछ त्यो नै यसको इन्टेरियर इन्ड हो यसरी हामीले पत्ता लगाउन सक्छौँ यो पत्ता लगाउने दुईवटा टेक्निक भयो एउटा इन्टेरियर पोइन्टेड हुन्छ हौ पोस्टेरियरसम्म हौ ब्लन्ड हुन्छ त्यो हेरेर पत्ता लगाइयो अनि अर्को चाहिँ पोजिसन अफ क्लाइटेलम क्लाइटेलम जतातिर नजिक पाउँछ त्यो चाहिँ इन्टेरियर हो जता पाउँदैन नजिक ना, त्यता चाहिँ त्यो पोस्टेरियर इन्डो हामीले यसरी चाहिँ फाइन्ड आउट गर्न सक्छौँ भने यसको अब एन्टेरियर र पोस्टेरियर फाइन्ड आउट भइसकेपछि यसको डोर्सल र भेन्ट्रल सर्फेस चाहिँ चिन्न सक्नु पर्यो डोर्सल र भेन्ट्रल अब हेरौँ यो डोर्सल सर्फेस चाहिँ इट इज सम हाउ डार्क ब्राउन इन कलर है यो कस्तो कलरको हुँदो रहेछ त डार्क ब्राउन कलरको हुँदो रहेछ डोर्सल सर्फेस भने भेन्ट्रल सर्फेस यु क्यान सी इन द पिक्चर यो चाहिँ कस्तो छ त लाइट ब्राउन कलरको छ कलरेसनको बारेमा पनि हामी पछि कुरा गर्छौँ अहिले मैले डोर्सल र भेन्ट्रललाई कसरी आइडेन्टिफाई गर्ने भनेर मात्र त्यो आइडिया प्रोभाइड गर्न अहिले ट्राई गरेँ यो डोर्सल चाहिँ डार्क ब्राउन कलरको भेन्ट्रल चाहिँ लाइट ब्राउन कलरको एउटा कलर हेरेर हामीले पत्ता लगाउन सक्छौँ अर्को चाहिँ हामीले छामेर पत्ता लगाउन सक्छौँ किनकि यो भेन्ट्रल सर्फेसबाट क्रल गरेर हिँड्छ होइन भनेपछि यसको लोको अर्गन सिटा हो सिटा जहिले पनि यसको भेन्ट्रल सर्फेसमा पाउँछ सो सिटा भेन्ट्रल सर्फेसमा पाउने भएको हुनाले होइन यो डोर्सलमा पाउँदैन है भेन्ट्रल सर्फेसमा मात्र पाउने भएको हुनाले यसको भेन्ट्रल सर्फेस चाहिँ रफ हुन्छ है छाम्दाखेरि नै हल्का के हुन्छ रफ अपियरेन्स आउँछ सो रफ अपियरेन्स आएको पार्ट चाहिँ के हो त भेन्ट्रल हो अनि डोर्सलमा चाहिँ स्मु स्मुथ अपियरेन्स पाइन्छ है सो स्मुथ अपियरेन्स पाएको चाहिँ के हो त भन्दाखेरि डोर्सल सर्फेस हो सिटा जहिले पनि कतातिर हुँदोरहेछ त भेन्ट्रल सर्फिसतिर हुँदो रहेछ यो दुईवटा भयो टेक्निक अनि अर्को चाहिँ यसको तेस्रो टेक्निक पिक्चर छ भने म पिक्चरै देखाइदेऊला तेस्रो टेक्निक चाहिँ हामी के गर्छौँ त भन्दा यसको डोर्सल ब्लड भेसललाई हेर्छौँ यस्तो यो अर्थम भयो भने अर्थ बाहिरबाट हेर्दाखेरि एउटा रातो एउटा धागो जस्तो होइन एन्टेरियर इन्डबाट चाहिँ पोस्टेरियर इन्डतिर गएको हुन्छ कि बा एउटा कालो कालो रातो रातो टाइपको धागो जस्तो गएको हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि डोर्सल ब्लड भेसल भनेर भन्छौँ है डोर्सल ब्लड भेसल हेरेर पनि हामीले डोर्सल र भेन्ट्रल सर्फेस चाहिँ पत्ता लगाउन सक्छौँ भनेपछि यो केही टेक्निकहरूको बारेमा मैले आइडिया दिएँ अब एन्टेरियर इन्ड जुन छ होइन यसको यो जुन एन्टेरियर एन्ड एंट छ एन्टेरियर एन्ड एंट चाहिँ कस्तो हुँदो रहेछ त इट इज पोइन्टेड पोस्टेरियर एन्ड चाहिँ ब्लाइन्ड यो अब बायोलेक्ट्रली सिमेट्रिकल हो बायोलेक्ट्रली सिमेट्रिकलको मिनिङ यसलाई हामीले भर्टिकल्ली माथिदेखि तलसम्म काट्छौँ भने दुईवटा इक्वेल गर्न सक्छौँ चाहिँ हामीले के गर्न सक्छौँ चाहिँ हामीले के गर्न सक्छौँ यसलाई डिभाइड गर्न सक्छौँ त्यही भएर यो बायोट्रली सिमेट्रिकल लेन्थको बारेमा कुरा गर्छौँ भने बडी वान हन्ड्रेड फिफ्टी मिलिमिटरको यसको लेन्थ हुन्छ अनि ब्रेड चाहिँ यसको थ्री टू अब अब कलरेसनतिर आऊ है जुन आगी को यो जुन मैले अघि डार्क ब्राउन र लाइट ब्राउनको कुरा गरेँ नि यो ब्राउन कलर केले गर्दा आउँछ यो अर्थ भन्दा एउटा पिगमेन्ट हुन्छ त्यो पिगमेन्टलाई हामी भन्छौँ पोरफायरिन पिगमेन्ट पोरफायरिन पिगमेन्ट प्रोभाइड्स कलर टु द अर्थ है अब डोर्सल सर्फेसमा धेरै हुन्छ पोरफायरिन त्यही भएर डार्क ब्राउन कलर अनि भेन्ट्रल सर्फेसमा चाहिँ थोरै हुन्छ त्यही भएर चाहिँ लाइट ब्राउन कलर अब पोरफायरिन पिगमेन्टले जुन ब्राउन कलर दिन्छ त्यो ब्राउन कलरले अर्थोमलाई सनलाइटबाट प्रोटेक्ट गर्छ वाइल क्राउलिङ होइन सोइलमा चाहिँ बाहिर निस्केर क्राउल गर्दाखेरि यसको भेन्ट्रल सर्फेस त सोइलतिर पर्छ भने डोर्सल सर्फेस सिधै सनलाइटको कन्ट्याक्टमा आउँछ क्या अनि सिधै यो जुन एकदमै यिनीहरूको बडी सफ्ट बडी हुन्छ डेलिकेट अर्ग्यान होइन अब डेलिकेट बडी हुन्छ यो डाइरेक्ट सनलाइटको कन्ट्याक्टमा आउँदाखेरि सनलाइटले यसलाई ड्यामेज सक्छ यसको बडीलाई केही असर गर्न सक्छ त्यही भएर त्यो असर नगरोस् है भनेर यसको बडीलाई चाहिँ एउटा प्रोटेक्टिभ एउटा लेयर जस्तो बनाउँछ भनौँ न प्रोटेक्टिभ लेयर कसरी बनाउँछ त डार्क ब्राउन कलर त्यहाँ प्रोभाइड गरिदिएर पोरफाइरिन पिगमेन्ट धेरै त्यहाँ गएर जम्मा भएर बस्छ होइन त्यसरी चाहिँ यसको कलरेसन हुन्छ अब कलरेसन पछि क्लाइटेलमको बारेमा कुरा गरौँ अघि पनि कुरा गरेको थिएँ मैले गर्न चाहिँ है यो क्लाइटेलम भनेको एउटा मस्कुलर ब्यान्ड लाइक स्ट्रक्चर हो मसलले भनेको जुन चाहिँ फोर्टिन्थ फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्टमा पाइँदो रहेछ यहाँ पिक्चरमै हेरौँ क्लाइटेलम भनेको फोर्टिन्थ फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्टमा पाइँदो रहेछ अनि यही क्लाइटेलमले गर्दाखेरि यो सबै अर्थलाई तिनवटा रिजनमा हामी डिभाइड गर्न सक्छौँ तिनवटा एउटा क्लाइटेलम पाउनुभन्दा अगाडिको रिजन प्री क्लाइटेलर रिजन प्रि क्लाइटेलर रिजन, रिजन यो फर्स्टदेखि थर्टिन्थ सेगमेन्टसम्म जाँदो रहेछ प्री क्लाइटेलर रिजन क्लाइटेलम पाउनुभन्दा अगाडि गएर है फर्स्टदेखि थर्टिन्थ अनि अर्को क्लाइटेलर रिजन यो क्लाइटेलम पाउने रिजन फोर्टिन्थ फिफ्टिन सिक्सटिन्थ फोर्टिन टु सिक्सटिन अनि अर्को क्लाइटेलियम पाइसके पछिको रिजन पोस्ट क्लाइटेलर रिजन सेभेन्टिन टु लास्ट सेभेन्टिन टु लास्ट सेगमेन्ट यसरी चाहिँ यसको बडीलाई क्लाइटेलियमले तिनवटा रिजनमा डिभाइड गर्दोरहेछ द्याट इज प्री क्लाइटेलर रिजन क्लाइटेलर रिजन एन्ड पोस्ट क्लाइस क्लाइटेलर रिजन यो भयो अनि क्लाइटेलमको काम के त भन्दाखेरि इट हेल्प्स इन रिप्रोडक्सन है क्लाइटेलमले केमा हेल्प गर्दोरहेछ त रिप्रोडक्सनमा हेल्प गर्दोरहेछ यसले के के प्रड्युस गर्छ त म्युकस कोकुन र एल्बुमियन चाहिँ प्रड्युस गर्ने काम गर्छ यसले कोकुनको फर्मेसन पनि गर्छ त्यही कोकुनभित्रै नै अर्थमहरूको के हुन्छ त फर्टिलाइजेसन हुन्छ है म्युकस कोकुन एल्बुमियन यिनीहरूको फर्मेसन क्लाइटेलमले गर्यो यसलाई हामी अर्को वर्डमा सिङ्गुलम पनि भन्छौँ अब सेग्मेन्टेसनको कुरा गर्छौँ भने हामी इच अर्थम कन्टेन्ट्स हन्ड्रेड टु वान हन्ड्रेड ट्वेन्टी सेग्मेन्ट्स है एउटा अर्थममा सयदेखि एक सय बिसवटा सेग्मेन्टहरू हुँदोरहेछ र यो जुन सेप भन के भन्छ सेग्मेन्ट छ नि बाहिरबाट मात्रै होइन भित्रबाट पनि करेस्पोन्ड भएको हुन्छ भनेर अगाडि मैले भने जसलाई हामी के भन्छौँ मेटामेरिकली सेगमेन्टेड भन्छौँ एक्सटर्नल सेग्मेन्टेसन करेस्पोन्ड्स विथ अर करेस्पोन्ड्स टु इन्टरनल सेग्मेन्टेसन इट इज कल्ड मेटामेरिकली सेगमेन्टेड है भित्रबाट चाहिँ यो जुन सेग्मेन्टेसनहरू छ नि सेग्मेन्टेसनहरूको बिचमा चाहिँ के हुन्छ त भन्दा सेप्टा हुन्छ त्यो सेप्टाले नै छुट्टाएको हुन्छ है दुईवटा सेग्मेन्टहरूको बिचमा के पाउँदो रहेछ सेप्टा जस्तो पिक्चर वाइज हामी जाउँ पिक्चरवाइज जान्छौँ भने यो बाहिरको एक्सटर्नल सेग्मेन्टेसन यस्तो भयो यो होइन बाहिरबाट हेर्दाखेरि भने यो इन्टर्नल सेग्मेन्टेसन हो भित्रबाट पनि सेग्मेन्टेड अनि यो सेग्मेन्टेसनहरू दुईवटा कुनै दुईवटा सेगमेन्टको बिचमा जुन होराइजेन्टल लाइन हामीले देखिराखेको छौँ नि होइन यो लाइन भनेको के हो त सेप्टा हो यो सेप्टाले नै के गर्छ सेगमेन्टलाई छुट्याउने काम गर्छ इन्टर्नल्ली है अनि बाहिरबाट चाहिँ सेग्मेन्टेसन नै हुन्छ यो सेग्मेन्टेसनको बारेमा कुरा भयो अब सेग्मेन्टेसनपछि हामी सिटाको बारेमा कुरा गरौँ है सिटा भनेको यसको लोकोमोट्री अर्गन ओभियसली यो कहाँ लोकेटेड हुँदो रहेछ त भन्दा भेन्ट्रल सर्फेसमा लोकेटेड हुन्छ अनि इच सेगमेन्टमा एट्टीदेखि हन्ड्रेडवटा नम्बरमा चाहिँ सिटाहरू हुन्छन् एट्टी टु हन्ड्रेड नम्बर अफ सिटा इन इच सेगमेन्ट अनि यो जुन सिटा छ यसलाई चाहिँ मसलहरूले प्रोटेक्ट गरेको हुन्छ वा सपोर्ट गरेको हुन्छ ती मसल्सहरू के उन, के हुन् यसको पार्टहरू के के हो यसलाई कतिवटा पार्टमा डिभाइड गरिन्छ भनेर हामी डिस्कस गरौँ है त यहाँ जुन हामीले यस सेप स्ट्रक्चर देखिराखेको छौँ सम यस सेप स्ट्रक्चर सीटा सीटा यो लङ्गेटेड होइन यो नै के हो त सिटा हो सिटालाई हामी तिनवटा रिजनमा डिभाइड गर्न सक्छौँ एउटा नोड्युल है अर्को चाहिँ नेक अनि अर्को चाहिँ बेस है नोड्युल नेक र बेस यसरी हुन्छ जस्तो हिँड्ने बेलामा यो सिटा बाहिर निस्किन्छ अरू बेलामा चाहिँ सिटा भित्र जान्छ सो सिटालाई बाहिर निकाल्ने र भित्र तान्ने काम कसले गर्छ त भन्दा मसल्सहरू हुन्छन् या ती मसलले गरिराखेका हुन्छन् जस्तो प्रोट्र्याक्टर मसल यहाँ हेर यता र यता यो सिटाको साइड साइडमा प्रोट्र्याक्टर मसलहरू छन् यो प्रोट्र्याक्टर मसल जब कन्ट्र्याक्ट हुन्छ तब सिटा बाहिर निस्किन्छ अनि भित्र तान्नु पर्यो भने यो रिट्र्याक्टर मसल रिट्र्याक्टर मसल जब कन्ट्र्याक्ट हुन्छ यसले चाहिँ सिटालाई भित्र तान्छ अनि बेसतिर तान्छ बेसतिर है सो so, प्रोट्र्याक्टर ट्र्याक्टर मसलले जब कन्ट्र्याक्ट हुन्छ सिटा बाहिर आउँछ रिट्र्याक्टर मसल जब कन्ट्र्याक्ट हुन्छ तब सिटा चाहिँ भित्र आउँछ सो दे आर सपोर्टेड बाई रिट्र्याक्टर एन्ड प्रोट्र्याक्टर मसल यो सिटाको बारेमा भयो है लोको मोसनमा हेल्प गर्छ अनि बडीवालको बारेमा जब हामी कुरा गर्छौँ भने बडी वालमा तिनवटा ले यसलाई सपोर्ट गरेको हुन्छ वा कन्सिस्ट गरेको हुन्छ जस्तो बाहिर सबैभन्दा बाहिर क्युटिकल लेयर भनेर भन्छौँ होइन त्यसपछि चाहिँ इपिडर्मिस लेयर छ भने अरू चाहिँ मसल्सहरू छन् मसल्स पार्टमा कुन कुन मसल्सहरू आउँछ भन्दा आउटर सर्कुलर मसल आउटर सर्कुलर मसल एन्ड इनर लङ्गी चुडिनल मसल आउटर सर्कुलर मसल इनर लङ्गी चुडिनल मसल्स भने अरू अरू जुन हामीले प्रोट्र्याक्टर मसल र रिट्र्याक्टर मसलको कुरा गरौँ यी मसल चाहिँ सिटालाई हेल्प गर्नको लागि यी मसल, ला मसल पनि पाउँछ यो बडी वालमै पाउँछ नहुने नपाउने होइन त्यही भएर मसल्स टोटल चार टाइपको मसल पाइयो एउटा सर्कुलर मसल अर्को लङ इचुरुडिनल मसल अनि प्रोट्र्याक्टर मसल र रिट्र्याक्टर मसल गरेर चाहिँ पाइयो यो मसल्स भयो अनि त्यसपछि चाहिँ योभन्दा माथि पिटर्निस त्योभन्दा माथि चाहिँ क्युटिकल यो नै यसको के हो त बडी वाल हो अब यसपछि हामी कुरा गर्छौँ एक्सटर्नल एफोर्ट्सहरू जसलाई हामी पोहोर भनेर नि भन्छौँ है अर्थनको बडीमा भएको यो पोहोर कतिवटा टाइपको हुँदो रहेछ त हेरौँ त यहाँ माउथ एनस फिमेल जेनाइटल पोहर मेल जेनाइटल पोहर जेनाइटल प्यापेली नेफ्रिडियो पोहोर होइन डोर्सल पोहर र स्परमाथिकल पोहोर गरेर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट एट टाइपको चाहिँ पोहोरहरू यसको बडीमा पाउँदो रहेछ जस्तो सबैभन्दा पहिला हामी माउथको बारेमा कुरा गरौँ है माउथ जसलाई हामी पेरिस्टोमियम भनेर नि भन्छौँ यो नै था के हो त अर्थमको बोरिङ अर्ग्यान हो कि अर्थमले यही माउथबाट चाहिँ यसले के गर्छ भन्दा होल बनाउँछ बडो गराउँछ सोइलमा है त्यहीँबाट चाहिँ यसले खानेकुराहरू खाँदै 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 जान्छ अब हेरौँ यो माउथ जहिले पनि कुन सेग्मेन्टमा पाउँछ फर्स्ट सेगमेन्टमा यो सेग्मेन्टलाई हामी के भन्छौँ त फर्स्ट सेगमेन्ट भनेर भन्छौँ यो माथितिरको सेग्मेन्ट अनि यो फर्स्ट सेगमेन्टमा एउटा यसरी राउन्ड स्ट्रक्चर जुन छ पेरिस्टोमियम यसलाई हामी के भन्छौँ माउथ भनेर भन्छौँ र यो जुन पेरिस्टोमियम छ पेरिस्टोमियमको माथि एउटा मस्कुलर फ्ल्याप यसरी बसेको हुन्छ यसलाई हामी प्रोइस्टोमियम भनेर भन्छौ यो ले के गर्छ माटोलाई खनेर यहाँ पेरिस्टोमियम भित्र पुर्याउँछ माटोलाई खन्दै भित्र पुर्याउँछ फेरि बाहिर आउँछ फेरि माटोलाई खन्दै भित्र पुर्याउँछ है माटोलाई खन्दै भित्र पुर्याउँदै यो भित्र बाहिर भित्र बाहिर गर्न सक्छ के यसरी अगाडिबाट अहिले पनि माउ जहिले पनि कुन सेगमेन्टमा पाउँदो रहेछ त भन्दाखेरि फर्स्ट सेगमेन्टमा पाउँदो रहेछ यो हामीले कुरा बुझ्यौँ त्यसपछि एनएस भन्छ एनएस चाहिँ एउटा भर्टिकल स्ट्रिट लाइक ओपनिङ हो यो लास्ट सेगमेन्टमा पाउँछ पा। पा। मा मा है माउथको कुरा भयो एनएसको कुरा भयो एनएस जहिले पनि लास्ट सेगमेन्टमा है अब हामी यहाँ फिमेल जेनाइटल पोरको बारेमा कुरा गरौँ फिमेल जेनाइटल पोर एउटा मात्रै हुन्छ एउटा यो फोर्टिन सेगमेन्टमा पाउँछ र यही फिमेल जेनाइटल पोरबाट बम चाहिँ प्रोड्युस गर्छ बम चाहिँ प्रोड्युस गर्छ फिमेल जेनाइटल पोर जहिले पनि फोर्टिन सेगमेन्ट त्यस त्यसपछि आउँछ एउटा मात्रै हुन्छ है अनि मेल जेनेरेटल पोर मेल जेनेटल पोर चाहिँ जहिले पनि एटिन्थ सेगमेन्टमा पाउँछ एटिन्थ अनि यो चाहिँ पेयड हो है पेयर्ड हो है, ए, यो दुईवटा हुन्छ मेल जेनेटल पोर अनि एटिन्थ सेगमेन्टमा पाउँछ है भेन्टेरो लेट्रल्ली भनेर भन्छ यो भेन्ट्रल सर्फेस हो अनि यसको लेट्रल पार्टमा साइड साइडमा पाइएको छ त्यही भएर भेन्टेरो लेट्रल्ली अनि यो चाहिँ भेन्ट्रल सर्फेसको बिचमा मिड भेन्ट्रल्ली भनेर भन्छ फिमेल जेनेरेटल पोहरलाई मिड भेन्ट्रल्ली अनि मेल जेनाइटल पोहरलाई चाहिँ भेन्टेरो लेटरली अपियर अफ मेल जेनाइटल पोहोर भन्छ यसपछि आउँछ जेनाइटल प्यापिली जेनल प्यापिली दुईमा हुन्छ एउटा सेभेन्टिन्थ सेगमेन्टमा हुन्छ है पियर नै हो यो पनि सेभेन्टिनको चाहिँ नाइन्टिन चाहिँ नाइन्टिन चाहि, सेगमेन्टमा हुन्छ सेभेन्टिन्थ र नाइन्टिन सेगमेन्ट ख्याल गरौँ है अनि यिनीहरूले केमा हेल्प गर्छ त भन्दाखेरि पोपुलेसन हुँदै गर्दा यसको मेटिङ हुँदै गर्दाखेरि चाहिँ एट्याचमेन्टमा हेल्प गर्छ है सेभेन्टिन्थ र नाइन्टिन्थले दुईवटा अर्थमलाई एट्याच गराउनमै हेल्प गर्छ भने यो मेल जेनेरेटल पोहरले चाहिँ मेल ग्यामिट निकाल्छ हिजो यो जेनेरेटल पेबिलीको बारेमा भयो है त्यसपछि नेफ्रिडियो पोहोर भनेर भन्छ नेफ्रिडियो पोहोर हेरौँ त के भन्दो रहेछ त भन्दाखेरि अल ओभर द बडी हुन्छ नेफ्रिडियो पोहोर एक्सेप्ट फर्स्ट थ्री सेगमेन्ट्स भनेर भन्छ वान टू थ्री यो तिनवटा सेगमेन्टलाई छोडेर चौथो सेगमेन्टबाट चाहिँ अल ओभर द बडीले के पाउँछ त नेफ्रिडियो पोहोर पाउँछ हेरौँ त एक्सेप्ट फर्स्ट थ्री सेगमेन्ट्स यसले नेफ्रेडियो पोरको काम के त भन्दाखेरि यसले के गर्छ जति पनि नेफ्रेडियो पोरले जति पनि नाइट्रोजनस वेस्ट छ नाइट्रोजनस वेस्टलाई चाहिँ बडीबाट बाहिर निकालेर फाल्ने काम गर्छ भने अब नेक्स्टमा आउँछ डोर्सल पोर्स भनेर भन्छ डोर्सल पोर्स इट इज सिचुएटेड इन डोर्सल सर्फेस बिहाइन्ड दि टुवेल्भ सेगमेन्ट भनेर भन्छ है एन्ड इन एन्ड इन एन्ड इन अ सेग्मेन्टल पार्ट अ सेग्मेन्टल पार्ट असेगमेन्टल पार्ट भनेपछि दुईवटा सेग्मेन्टको बिचसम्म पाउँदो रहेछ बाह्र सेग्मेन्ट पछि बाह्र र तेह्रको बिचमा तेह्र र चौधको बिचमा चौध र पन्ध्रको बिचमा गर्दै गर्दै गर्दा गर्दै अल ओभर द पर्टी चिप्लो अर्थ निकाल्छ चिप्लो अर्थ निकाल्छ चिप्लो अर्थलाई चिप्लो बनाउने काम गर्छ डोर्सल फोहोरबाट यसले मिकसको सिक्सन गर्छ है सो इट इज लोकेटेड बिहाइन्ड दि टुवेल्भ सेगमेन्ट एन्ड फाउन्ड इन इच इन्टर सेग्मेन्टल पार्ट है बिचमा दुईवटा दुईवटा सेगमेन्टको बिच बिचमा पाउँछ यो डोर्सल पोर भयो अनि अब डोर्सल पोर पछि स्परमेथिकल पोर भनेर भन्छौँ हामी स्परमेथिकल पोर चारवटा है पेयरमा हुन्छ अनि कसरी हुन्छ त भन्दा फिफ्थ र सिक्स्थको बिचमा हुन्छ एउटा पेयर सिक्स्थ र सेभेन्थको बिचमा अर्को पेयर हुन्छ सेभेन्थ र एड्थको बिचमा अर्को पेयर हुन्छ अनि एड्थ र नाइन्थको बिचमा अर्को पेयर हुन्छ त्यही भएर हामीले लेख्दाखेरि के लेख्छौँ त फर्स्ट पेयरलाई फिफ्थ स्ल्यास सिक्स्थ भनेर रौ लेख्छौँ कमा गरेर सेकेन्ड पेयरलाई सिक्सथ स्ल्यास सेभेन्थ भनेर लेख्छौँ थर्ड पेयरलाई चाहिँ सेभेन्थ स्लस एट भनेर लेख्छौँ अनि फोर्थ पेयरलाई चाहिँ एट स्ल्यास नाइन्थ भनेर लेख्छौँ ह यसरी लेख्छौँ फिफ्थ सिक्थ सिक्थ सेभेन्थ सेभेन्थ एथ एट नाइन्थ दुईवटा सेगमेन्टको बिचमा पाउने हुनाले यसको काम भनेको के त अब मेटिङ हुँदै गर्दाखेरि अब यसको पोजिसन चाहिँ अब भेन्ट्रल सर्फेसमा लेक्ट्रल पाउँछ सो भेन्टेरो लेट्रली नै भनेर भन्छौँ होइन अनि यसको काम भनेको मेटिङ गर्दै गर्दाखेरि अर्को अर्थ हुन्को मेल जेनेरेटल पोरबाट निस्केको जुन स्पम हुन्छ नि स्पमलाई चाहिँ आफूभित्र कलेक्ट गरेर राख्ने काम गर्छ है आफूभित्र चाहिँ कलेक्ट गरेर राख्ने काम गर्छ यो स्पर्म्याथिकल पोर हुँदै स्परम्याथिकामा पुग्छ स्पम है यसरी ख्याल गरौँ अब लास्टमा एनसको कुरा हो लास्टमा एनसको कुरा हो एनएस चाहिँ एउटा स्मल स्लिट लाइक एपरचर भनेर भन्छ होइन अनि त्यो स्लिट लाइक एपर्चरबाट नै एनएसले के भन्छ अर्थमले के गर्छ त आफ्नो अनडाइजेस्टेड फुड मेटेरियलहरूलाई चाहिँ के गर्ने काम गर्छ बाहिर फाल्ने काम गर्छ है यो एनएस भयो यो चाहिँ ओभरअल यसको स्ट्रक्चर ल फर्स्ट पार्टमा हामी यहाँसम्म मात्रै गर्छौँ है सेकेन्ड पार्टमा चाहिँ हामी एलिमेन्ट्री क्यानलतिर जाउँला वा यसको डाइजेस्टिभ सिस्टमतिर जाउँला थ्याङ्क यू